अहिले के भन्ने स्वस्ति न सार्क्ष अरिष्ट नेमि स्वस्ति नो बृहस्पतिर्दधातु। जगद्गुरुको जय, गुरु महाराजको जय, स्वामीजी महाराजको जय, लोकको कल्याणकारी जगद्गुरुलाई यसरी यहाँ भेट्न पाउँदाखेरि गणेश गणसमुखादग्निरजायत। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्य दर्शनमात्रेण महापातकनाशनम्। तो नेपाल भन्ने पुरीमा त्यसको दर्शन गर्ने बित्तिकै महापाप शिव महापुराणले भन्छ, नयपाले शिरो भागेले हेर्नु शिव महापुराण। नेपाल त पृथ्वीको शिर हो, शिवजीको शिरो भन्छ, के गर्ने। त्यसले गर्दा अब त्यो जहाँ पुरा पल्टाउँदै हिँड्छु म त्यही गर्नु। अब उता गएर बरापुरामा हेर्नुपर्छ। नेपाले यत् शिवस्थानम् समस्त सुख बल्लभम्। नेपाल यत् शिवस्थानम्, नेपाल शिवको क्षेत्र हो, शिवको स्थान हो। नयपन नेपाल यत् शिवस्थानम् समस्त सुख बल्लभम्। तिमीलाई सुख चाहियो छ नेपाल, आज नेपालमा सुख छ। किन सुख छ? प्रकृति छ। अब अगाडि गएर स्कन्द पुराणमा हेऱ्यो भने सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरीम। ल हेर्नुहोस् नेपाल आउँछ गर्नु कि मैले। अब फेरि अगाडि गयो भने रामायणमा नेपाले जगदीश्वर हे ल भगवान् मर्यादा पुरुषोत्तम रामचन्द्र देवघाटमा स्नान गरेर गण्डकीमा स्नान गरेर आएर पशुपतिनाथको दर्शन गर्नु नेपाल भन्ने ठाउँमा। अब मत्स्य पुराण कुर्म पुराण आदिमा के भन्छ भने नेपाल कम्बलम भन्छ। आजभन्दा 5000 वर्ष पूर्व महर्षि वेदव्यासले पुराण लेख्दाखेरि नेपालको कम्बलको चर्चा गर्नु, अर्थात् उत्तिखेर नेपालमा कम्बलको फ्याक्ट्री रहेछ, कम्बलको उद्योग रहेछ। अनि महाभारतमा के आउँछ भने एक पटक भगवान् श्याम सुन्दर द्वारकाबाट मथुरा आउँथ्यो, उहाँ आउनुभयो इन्द्रप्रस्थ, हस्तिनापुर इन्द्रप्रस्थ आउनु। धृतराष्ट्रले भव्य स्वागत गरे अनि दुर्योधनलाई भने हे वत्स हे छोरा द्वारकाधीश आउनुभयो, यत्रो दिन लगाएर यहाँ आउनुभयो, विदाई गर्ने बेलाहरू के उपहार चढाउनु। त्यस्तो लायकको उपहार मैले केही देखेँ, तिमी जाऊ नेपाल। हे दुर्योधन नेपालमा गएर 18,000 कम्बल लिएर आऊ। त्यो 18,000 कम्बल चाहिँ भगवान् श्याम सुन्दरलाई चाहिँ उपहार, मेरा घरमा मेरो राज्यमा आउनुभएका अतिथिलाई म उपहार दिन्छु भनेर नेपालबाट उतिखेर 18,000 कम्बल मगाएर धृतराष्ट्रले भगवान् श्रीकृष्णलाई स्वागत दिएर बिदाई गरे। अब यो नेपाल एक गुह्य काली छ भन्छ, त्यही भए नेपालमा गुह्य काली नाम गरेको भगवती विराजमान हुन्छ। अब त्यसै गरेर अब नेपाली नाम नभए पनि पुराणले अभान्तरमा पनि त नेपालको नाम लिएका छन्, जस्तै गण्डकीको क्षेत्रानुमुक्ति क्षेत्र अन्त श्रेष्ठ गिरिसु शैलराट नदीसु गण्डकी श्रेष्ठाल हेर्नु प्रयोमे परम प्रिया स्कन्द पुराण। क्षेत्रहरूमा मुक्ति क्षेत्र श्रेष्ठ छ, नदीहरूमा गण्डकी श्रेष्ठ छ, पर्वतराज हिमालय श्रेष्ठ छ, त्रयमे परम प्रिया दुनियाँमा यो तिनवटा भन्दा मेरो प्रिय अरू कोही छैन। फेरि अब पद्म पुराण न गण्डिका समम तीर्थम न व्रतम द्वादशी समम लय न द्वादशी समानको व्रत दुनियाँमा छ न मुक्ति क्षेत्र गण्डकी समानको तीर्थ छ। गोमतिम गण्डकीम स्नात्वा फेरि भागवतमा बलरामले गोमती र गण्डकीमा स्नान गर्नु हो। अब भागवतको पञ्चम स्कन्दमा
सरित्प्रवराः सर्वत्र पवित्रीकरोति। हिमाद्रितुङ्गशिखरात् प्रोद्भूता बागमती नदी भागीरथ्यात् शतगुणं पवित्रं तज्जलस्मृतं। बागद्वारबाट प्रकट भएकी के अरे बागमती नदी हिमाद्रितुङ्गशिखरात् प्रोद्भूता बागमती नदी भागीरथ्यात् शतगुणं, भागीरथी गङ्गाभन्दा 100 गुणा श्रेष्ठ पवित्र छ बागमती। हामी जान्छौँ हरिद्वार गङ्गा चाहिँ नहुन, गङ्गामा नुहाएको भन्दा 100 गुणा ज्यादा पुण्य चाहिँ बागमतीमा नहुँदा प्राप्त। अब कणाली कणेन प्राहिता दिव्या मलि पर्वत सम्भवात् तथा सिद्ध गणा प्राहु कणालिम ती शरीर बराम। कणले प्रार्थना गरेर प्रकट गरेर बगाएकी नदी कणालीमा जसले नहुन्छ सारा पापबाट मुक्त हुन्छ भन्दै पुराणले भन्छ। गण्डकीम कणालिम सरिताम बराम भनौँ। अब फेरि सेती नदीको दृष्ट्वा पिताम पुण्य नदीम शीत प्रवाम पापा बिलियन्ति यथाय जाह्नवीम सातर्पिता स्नान व्रता महानदी ददाति विष्णुन पदमेव दुर्लभम। सेती नदीमा गएर कसरी नुहायो भने ददाति विष्णु पदमेव दुर्लभ, वैकुण्ठ रूप प्राप्त। मैले बनाएको होइन, पुराण लेखेँ। अब अगाडि जाउँ। महाकाली महाकाले शिरोद्भूता गङ्गा त्रिपथ गामिनी महाकाली ति विख्यातम भविष्यति कलौ युगे लिपे पश्चिम भागे वै शिखराम तु दक्षिणेले। गङ्गा स्नाना दशगुणम फलम प्राप्य तपोदना। हे तपोदन ऋषिहरू हो, महाकाली नदीमा नुहायो भने भागीरथीमा नुहाएको भन्दा 10 गुणा ज्यादा पुण्य प्राप्ति हुन्छ। अब अलिपट्टि आयौँ भने फलाद्रौ कृष्णदेवस्य पदव्यां चिन्न विनिर्मितां दृश्यतेऽद्यापि पुण्याख्या सुरसिद्ध निसेविता। यो डोटी जिल्लाको जोराल भन्ने ठाउँ छ, यता डलधुरा जाँदा बाटोमा जोराल भन्ने गाविस छ, गाउँपालिका त्यहाँ बुडर भन्ने ठाउँ छ। त्यो बुडरबाट यसो पत्र फलाद्री पर्वत भन्छ पुराणमा, फलाद्री पर्वत। त्यो जङ्गलमा आजभन्दा 5000-4000 वर्ष पूर्व भगवान् श्रीकृष्णले आएर यसरी टेक्नु लागेको छ, ठ्याक्कै युगल पाल्छ। पुराणले ठ्याक्कै भन्छ फलाद्रौ कृष्णदेवस्य परिभाम चिन्ह विनिर्मितम दृश्यते अद्यापि पुण्याख्या सुरसिद्ध निसेविता। त्यो भाग्यशाली मनुष्यहरूले अद्यापि दृश्यते अहिले पनि देख्नु पाउँछ पालु, तर सुरसिद्ध निसेविता त्यो सुरसिद्ध गन्धर्वहरूले पूजा गर्छ। त्यो पुराणमा त्यो जङ्गलको बिचमा अनि त्यो पुरामा सिलो भेटेपछि कहाँ होला भने 4 वर्ष लागेको थियो नि त्यहाँका कसैलाई। यो भागमा कृष्णको बाउ पुरामा के छ के थाहा। पुराण बल्ल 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 4 वर्ष पछाडि बेलुका 9:30 बजी राति त्यो जङ्गलमा भेटे त्यो बाबु। 8-10 जनाले मोबाइल बाँधिँदा घोडी जङ्गल भिर पाखा हल्टाउँदै पल्टाउँदै गई नाँदाखेरि त यसो ढुङ्गाको सानो गाह्रो लाग्यो ठ्याक्कै पाउ भएको। तर बाख्राको बडकुला ती गाई बस्तु गोबर ती केही मतलब नै पुराणको सिलोक र त्यो ठाउँमा पुग्दाखेरि बर आँखाबाट आँसु आयो ढुक्काहरू। मेरो अन्तिममा साक्षात भगवान् श्रीकृष्णको पाउ त कसैलाई थाहा छैन कस्तो हुन्छ होला। रातिको बेला छ, बसौँ मसँग 5 पैसा छैन के गर्ने मैले त्यहाँ बसेर। अब छोडौँ दुनियाँ चाहिँ भगवान्को पाउ पक्रिन लम्पसार परेर रोका रहेछन्, म चाहिँ पाउ भेटेर पनि छोडिँदैछु भन्दा पीडा के हुन्छ। त्यहाँबाट रुँदै रुँदै फर्केँ। यो भगवान्ले कसो गर्ने होला भने चतरा धाम गएँ, तर रातमा पनि त्यही याद, दिनमा पनि त्यही याद हुन्छ। अनि 6 महिना फेरि फर्केर गएँ त्यही जङ्गल। अनि त्यहाँको गाउँपालिकाको गाविस अध्यक्षलाई भेटेँ, बाबु मैले जङ्गलमा भगवान्को पाउ छ त पैसा गरेर बस्छु, गोपाल मन्दिर जप्छु, अरू त मैले केही नगर्दैन, म आफ्नो मन्दिर बनाउँछु भिक्षा मागेर। एउटा काम गरेँ, मलाई 3 किलोमिटर पर पानी छ, यो पानी त मलाई त्यहाँ पुर्याइदिनु, नुहाएर जग्न त परौँ, मैले खानु त परौँ, मलाई अरू के दिनु पर्दैन। मलाई त्यो मानस खण्ड स्कन्द पुराण पल्टाएर देखाएको पनि भागु भयो। र महाराज म पानी जसरी पनि पुर्याउँछु, 1 महिनाभित्र पानी पुर्याइदिन्छु हामीलाई, 3 किलोमिटर छ, म पायो त्यसरी जो गर्छु भने उसले पायो झार्दै। अनि मलाई त्यो सेउला सेउला बटुलो यसो छाप्रो बनाएर बस्ने भजन गरेँ, गोपाल मन्दिरको जग गर्दै हवन गर्दै 15 दिन हवन गरेँ। त्यहाँ बस्दा बस्दै 18-20 लाख रुपियाँ उठो निकै गरेको जपिरहेको। अनि त्यहाँबाट मिस्त्रीलाई पनि त्यही पैसा दिँदै बनाएको,
भने अरू के गर्नु पर्दैन, कमसे कम पाउ राख्न गाई चावडा वाल चात्र वाल लगाए यसो धुरी ढलान गर्नु सर त्यति उसले बन्द थाल्यो, म जप्न थालेँ, पाँच सातजना भन्छ जप्यौँ र जप पनि सक्यो, मन्दिर पनि सक्यो। ट्याक्क भगवान्को पाउ अलिक ठुलो थियो अनि जसो उठाएर ठ्याक्क मन्दिर त विराजमान गराएर बस्नुहोस् यति हो मैले गर्नु भने डोटी जिल्ला डोटी जिल्लाको जङ्गलमा छ, पहिले पनि छ